I'm also Ipema Lama. I'm currently working with Putair as a captain. I've been working with Putair for almost 6 years now. अहिले अत्यधिक चर्चामा रहेको सुन्दरी पाइलट को हुन् भन्ने जिज्ञासा सबैलाई रहँदै आएको छ। कुनै घटना नघटी परिचय खुल्नै गाह्रो छ नेपालमा। पछिल्लो समय बुझ्दै आएकी सचालिका पेमा लामाको पनि त्यही हालत गएको छ। पहिला उनी कहाँ थिइन्, के गर्दै थिइन्, कसैलाई चासोको विषय थिएन र अहिले आएर उनको वास्तविकता एक एक गरी खुल्दैछ। फ्यामिलीमा एकदम ब्याड मम्मीले ओपन माइन्डेड, पहिलो वास्तविकता त यो हो। पेमा लामा पाइलट आङ्गेलु शेर्पाकी श्रीमती हुन्। सोमबार काठमाडौँबाट विराटनगर उडान भरिएको बुद्ध एयरको हवाईजहाजमा श्रीमान श्रीमती दुवैजना थिए। साथीहरू भएपछि अब घरको सम्झना अलिक कमाउँथ्यो भनौँ न, साथीहरू भएपछि अलिक हेल्प हुन्थ्यो होइन। पेमा लामा एक सङ्घर्षशाली महिला पाइलट हुन्। विगत 6 वर्षबाट उनले बुद्ध एयरमा पाइलटको रूपमा काम गर्दै आएकी थिइन् भने सोमबार उडान भरेको हवाईजहाजमा सहचारिकाको रूपमा बसेकी थिइन्। उनका श्रीमान आङ्गेलु शेर्पाले नै उनलाई पाइलट बन्नमा प्रेरित गरेका थिए भने पेमा लामाका बुवाको पनि छोरीलाई पाइलट बनाउने ठुलो इच्छा र सपना थियो। फलस्वरूप पेमा लामा पाइलट बन्न सफल बने। माफै लागि मैले रिसर्चहरू गरेँ, यो फिल्डमा लागेर के छ होइन, नेपालको अहिले सिनेरियो के छ। जसरी पेमा लामा बाहिरबाट हेर्दा सुन्दरी छिन्, त्यसरी नै उनको सोचाइ, भोगाइ र विचार पनि सुन्दर रहेको छ। सोमबार बुद्ध एयरमा आएको समस्यालाई लिएर पेमा लामा र उनका श्रीमान आङ्गेलु शेर्पाको यति बेला देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै चर्चा चलिरहेको छ र उनीहरूको यो साहसिक कदमलाई हामी सम्पूर्ण नेपालीहरू मिलेर सेलिब्रेट गर्नुपर्छ। बुद्ध एयरले लिएपछि हाम्रो पहिला ग्राउन्ड क्लास हुन्छ, थ्योरीको होइन, थ्योरी पार्ट ग्राउन्ड क्लास हुन्छ 1 महिना जति। जति सुन्दर छिन् पेमा लामा, त्यति नै विकराल भएको थियो त्यो दिन जुन दिन काठमाडौँबाट विराटनगरतिर फ्लाइट आकाशमा उडेको थियो। 77 जना यात्रुहरूको जीवनलाई हातमा लिएर उनीहरू आकाशमा भौँतारिरहेका थिए। जब उनीहरूले प्लेनलाई अवतरण गर्न सकेनन् तब उनीहरूले यो निर्णय लिए कि अब काठमाडौँ फर्किनुपर्छ। सुन्दर मानसिकता बोकेर उनीहरू काठमाडौँ फर्किए र पेमा लामाले यात्रुहरूलाई सम्झाउने, यात्रुहरूलाई नआत्तिने, यात्रुहरूलाई नहडबडाउने जस्ता धेरैभन्दा धेरै कुराहरू पनि भने, जसले गर्दा यात्रुहरूको मानसिकतामा आँट, हौसला आएको थियो। जुन पेमा लामाको सुन्दरतासँगै मानसिकता सुन्दरता पनि झल्किन्छ। अहिले अत्यधिक चर्चामा रहेको सुन्दरी पाइलट को हुन् भन्ने जिज्ञासा सबैलाई रहँदै आएको छ। कुनै घटना नघटी परिचय खुल्नै गाह्रो छ नेपालमा। पछिल्लो समय बुद्ध एयरकी सहचालिका पेमा लामाको पनि त्यही हालत गएको छ। पहिला उनी कहाँ थिइन्, के गर्दै थिइन्, कसैलाई चासोको विषय थिएन र अहिले आएर उनको वास्तविकता एक एक गरी खुल्दैछ। फ्यामिलीमा एकदम ब्याड मम्मीलाई ओपन माइन्डेड होइन, त्यस्तो छोरीलाई यस्तो गर्नुहुन्न, त्यस्तो गर्नुहुन्न, प्याट्रिसन देखिएन। पहिलो वास्तविकता त यो हो। पेमा लामा पाइलट आङ्गेलु शेर्पाकी श्रीमती हुन्। सोमबार काठमाडौँबाट विराटनगर उडान भरिएको बुद्ध एयरको हवाईजहाजमा श्रीमान श्रीमती दुवैजना थिए। साथीहरू भएपछि अब घरको सम्झना अलिक कमाउँथ्यो भनौँ न, साथीहरू भएपछि अलिक हेल्प हुन्थ्यो होइन। पेमा लामा एक सङ्घर्षशाली महिला पाइलट हुन्। विगत 6 वर्षबाट उनले बुद्ध एयरमा पाइलटको रूपमा काम गर्दै आएकी थिइन् भने सोमबार उडान भरेको हवाईजहाजमा सहचारिकाको रूपमा बसेकी थिइन्। उनका श्रीमान आङ्गेलु शेर्पाले नै उनलाई पाइलट बन्नमा प्रेरित गरेका थिए भने पेमा लामाका बुवाको पनि छोरीलाई पाइलट बनाउने ठुलो इच्छा र सपना थियो। फलस्वरूप पेमा लामा पाइलट बन्न सफल बने। माफै लागि मैले रिसर्चहरू गरेँ, यो फिल्डमा लागेर के छ होइन, नेपालको अहिले सिनेरियो के छ। जसरी पेमा लामा बाहिरबाट हेर्दा सुन्दरी छिन्, त्यसरी नै उनको सोचाइ, भोगाइ र विचार पनि सुन्दर रहेको छ। सोमबार बुद्ध एयरमा आएको समस्यालाई लिएर पेमा लामा र उनका श्रीमान आङ्गेलु शेर्पाको यति बेला देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै चर्चा चलिरहेको छ र उनीहरूको यो साहसिक कदमलाई हामी सम्पूर्ण नेपालीहरू मिलेर सेलिब्रेट गर्नुपर्छ। बुद्धले लिएपछि हाम्रो पहिला ग्राउन्ड क्लास हुन्छ, थ्योरीको होइन, थ्योरी पार्ट ग्राउन्ड क्लास हुन्छ 1 महिना जति। जति सुन्दर छिन् पेमा लामा, त्यति नै विकराल भएको थियो त्यो दिन जुन दिन काठमाडौँबाट विराटनगरतिर फ्लाइट आकाशमा उडेको थियो। 77 जना यात्रुहरूको जीवनलाई हातमा लिएर उनीहरू आकाशमा भौँतारिरहेका थिए। जब उनीहरूले प्लेनलाई अवतरण गर्न सकेनन् तब उनीहरूले यो निर्णय लिए कि अब काठमाडौँ फर्किनुपर्छ। सुन्दर मानसिकता बोकेर उनीहरू काठमाडौँ फर्किए र पेमा लामाले यात्रुहरूलाई सम्झाउने, यात्रुहरूलाई नआत्तिने, यात्रुहरूलाई नहडबडाउने जस्ता धेरैभन्दा
धेरै कुराहरू पनि भनिन् जसले गर्दा यात्रुको मानसिकतामा आँट हौसला आएको थियो जुन पेमा लामाको सुन्दरता सँगै मानसिकता सुन्दरता पनि झल्किन्छ म चाहिँ पेमा लामा आइ एम करेन्टली वर्किङ विथ पुतायर एज अ क्याप्टन आई हैव बीन वर्किङ विथ पुतायर फर अलमोस्ट 6 इयर्स नाउ अहिले अत्यधिक चर्चामा रहेको सुन्दरी पाइलट को हुन् भन्ने जिज्ञासा सबैलाई रहँदै आएको छ कुनै घटना नघटी परिचय खुल्नै गाह्रो छ नेपालमा पछिल्लो समय बुझ्दै आएको छ चालिका पेमा लामाको पनि त्यही हालत गएको छ पहिला उनी कहाँ थिइन् के गर्दै थिइन् कसैलाई चासोको विषय थिएन र अहिले आएर उनको वास्तविकता एक एक गरी खुल्दैछ फ्यामिलीमा एकदम ब्याड मम्मीले ओपन माइन्डेड पहिलो वास्तविकता त यो हो पेमा लामा पाइलट आङ्गेलु शेर्पाकी श्रीमती हुन् सोमबार काठमाडौँबाट विराटनगर उडान भरिएको बुद्ध एयरको हवाईजहाजमा श्रीमान श्रीमती दुवैजना थिए साथीहरू भएपछि अब घरको सम्झना अलिक कमाउँथ्यो भनौँ न साथीहरू भएपछि अलिक हेल्प हुन्थ्यो होइन पेमा लामा एक सङ्घर्षशाली महिला पाइलट हुन् विगत 6 वर्षबाट उनले बुद्ध एयरमा पाइलटको रूपमा काम गर्दै आएकी थिइन् भने सोमबार उडान भरेको हवाईजहाजमा सहचारिकाको रूपमा बसेकी थिइन् उनका श्रीमान आङ्गेलु शेर्पाले नै उनलाई पाइलट बन्नमा प्रेरित गरेका थिए भने पेमा लामाका बुवाको पनि छोरीलाई पाइलट बनाउने ठुलो इच्छा र सपना थियो फलस्वरूप पेमा लामा पाइलट बन्न सफल बने मासै लागि मैले रिसर्चहरू गरेँ यो फिल्डमा लाग्दा के छ होइन नेपालको अहिले सिनेरियो के छ जसरी पेमा लामा बाहिरबाट हेर्दा सुन्दरी छिन् त्यसरी नै उनको सोचाइ भोगाइ र विचार पनि सुन्दर रहेको छ सोमबार बुद्ध एयरमा आएको समस्यालाई लिएर पेमा लामा र उनका श्रीमान आङ्गेलु शेर्पाको यति बेला देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै चर्चा चलिरहेको छ र उनीहरूको यो साहसिक कदमलाई हामी सम्पूर्ण नेपालीहरू मिलेर सेलिब्रेट गर्नुपर्दछ बुद्ध एयरले लिएपछि हाम्रो पहिला ग्राउन्ड क्लास हुन्छ थ्योरीको होइन थ्योरी पार्ट ग्राउन्ड क्लास हुन्छ एक महिना जति जति सुन्दर छिन् पेमा लामा त्यति नै विकराल भएको थियो त्यो दिन जुन दिन काठमाडौँबाट विराटनगरतिर फ्लाइट आकाशमा उडेको थियो 77 यात्रुहरूको जीवनलाई हातमा लिएर उनीहरू आकाशमा भौँतारिरहेका थिए जब उनीहरूले प्लेनलाई अवतरण गर्न सकेनन् तब उनीहरूले यो निर्णय लिए कि अब काठमाडौँ फर्किनुपर्छ सुन्दर मानसिकता बोकेर उनीहरू काठमाडौँ फर्किए र पेमा लामाले यात्रुहरूलाई सम्झाउने यात्रुहरूलाई नआत्तिने यात्रुहरूलाई नहडबडाउने जस्ता धेरैभन्दा धेरै कुराहरू पनि भनिन् जसले गर्दा यात्रुहरूको मानसिकतामा आँट हौसला आएको थियो जुन पेमा लामाको सुन्दरता सँगै मानसिकता सुन्दरता पनि झल्किन्छ कुनै घटना नघटी परिचय खुल्नै गाह्रो छ नेपालमा पछिल्लो समय बुझ्दै आएको छ चालिका पेमा लामाको पनि त्यही हालत गएको छ पहिला उनी कहाँ थिइन् के गर्दै थिइन् कसैलाई चासोको विषय थिएन र अहिले आएर उनको वास्तविकता एक एक गरी खुल्दैछ फ्यामिलीमा एकदम ब्याड मम्मीले ओपन माइन्डेड होइन त्यस्तो छोरीलाई यस्तो गर्नुहुन्न त्यस्तो गर्नुहुन्न त्यस्तो फ्यामिली थिएन पहिलो वास्तविकता त यो हो पेमा लामा पाइलट आङ्गेलु शेर्पाकी श्रीमती हुन् सोमबार काठमाडौँबाट विराटनगर उडान भरिएको बुद्ध एयरको हवाईजहाजमा श्रीमान श्रीमती दुवैजना थिए साथीहरू भएपछि अब घरको सम्झना अलिक कमाउँथ्यो भनौँ न पेमा लामा एक सङ्घर्षशाली महिला पाइलट हुन् विगत 6 वर्षबाट उनले बुद्ध एयरमा पाइलटको रूपमा काम गर्दै आएकी थिइन् भने सोमबार उडान भरेको हवाईजहाजमा सहचारिकाको रूपमा बसेकी थिइन् उनका श्रीमान आङ्गेलु शेर्पाले नै उनलाई पाइलट बन्नमा प्रेरित गरेका थिए भने पेमा लामाका बुवाको पनि छोरीलाई पाइलट बनाउने ठुलो इच्छा र सपना थियो फलस्वरूप पेमा लामा पाइलट बन्न सफल बने मासै लागि मैले रिसर्चहरू गरेँ यो फिल्डमा लाग्दा के छ होइन नेपालको अहिले सिनेरियो के छ जसरी पेमा लामा बाहिरबाट हेर्दा सुन्दरी छिन् त्यसरी नै उनको सोचाइ भोगाइ र विचार पनि सुन्दर रहेको छ सोमबार बुद्ध एयरमा आएको समस्यालाई लिएर पेमा लामा र उनका श्रीमान आङ्गेलु शेर्पाको यति बेला देशमा मात्र नभएर अन्तर्राष्ट्रिय स्तरमै चर्चा चलिरहेको छ र उनीहरूको यो साहसिक कदमलाई हामी सम्पूर्ण नेपालीहरू मिलेर सेलिब्रेट गर्नुपर्दछ पुत्रले लिएपछि हाम्रो पहिला ग्राउन्ड क्लास हुन्छ थ्योरीको होइन थ्योरी पार्ट ग्राउन्ड क्लास हुन्छ एक महिना जति जति सुन्दर छिन् पेमा लामा त्यति नै विकराल भएको थियो त्यो दिन जुन दिन काठमाडौँबाट विराटनगरतिर फ्लाइट आकाशमा उडेको थियो 77 यात्रुहरूको जीवनलाई हातमा लिएर उनीहरू आकाशमा भौँतारिरहेका थिए जब उनीहरूले प्लेनलाई अवतरण गर्न सकेनन् तब उनीहरूले यो निर्णय लिए कि अब काठमाडौँ फर्किनुपर्छ सुन्दर मानसिकता बोकेर उनीहरू काठमाडौँ फर्किए
मात्र पेमा लामाले यात्रुहरूलाई सम्झाउने, यात्रुहरूलाई नआत्तिने, यात्रुहरूलाई नहड बढाउने जस्ता धेरैभन्दा धेरै कुराहरू पनि भनिन्, जसले गर्दा यात्रुहरूको मानसिकतामा आँट हौसला आएको थियो, जुन पेमा लामाको सुन्दरता सँगै मानसिकता सुन्दरता पनि झल्किन्छ।